नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। एकपटक फेरि दैनिक धेरै मानिसको मृत्युको खबर सुन्नुपर्ने दुःखलाग्दो स्थिति नजिक आइरहेको छ। दैनिक 10 देखि 12,000 को दरले कोरोना संक्रमित थपिँदैछन्। सक्रिय संक्रमितको संख्या 72,000 नागिसकेको छ। संक्रमित मध्ये 5 देखि 7% लाई क्रिटिकल केयरको आवश्यक पर्छ भनेर भनिएको छ। सक्रिय संक्रमित 1 लाख पुग्दा देशभरका आइसियु बेडहरू भरिभराउ भइसक्न सक्छन्। त्यस्तो बेला अक्सिजन भेन्टिलेटरको बढी आवश्यकता पर्छ। सिटामलको लागि त प्रधानमन्त्रीले नै जोडबल गर्नुपर्ने मुलुकमा भन्ने बित्तिकै भेन्टिलेटर कसरी उपलब्ध हुन सक्ला? तर कतै कतै भएका भेन्टिलेटर समेत प्रयोग नगरी राखिएका छन्। यस्तो स्थिति झापाको 2 स्थानीय तहमा पनि छ। भेन्टिलेटर कसरी प्रयोगमा आउन सकेन? आज हाम्रो कार्यक्रमको यो विषय पनि प्राथमिकतामा परेको छ। सरकारी र लघुवित्त जस्ता वित्तीय संस्था पुँजी निर्माणमा सहयोगी हुन्छन् भन्ने आम धारणा रहेर यस्ता संस्थाहरू सञ्चालनका लागि सहज वातावरण तयार पारियो। तर यस्ता संस्थाको चर्को ब्याजको पासोमा परेर कैयनको उठीबास नै लागेको छ। बिना धितो ऋण पाइने भन्ने आकर्षक नारा अघि सार्ने पछाडिबाट चर्को ब्याज असुल्ने वित्तीय संस्थाहरूका कारण धेरैको आर्थिक व्यवहार बिग्रिएको छ। गुल्मीको गुल्मी दरबार गाउँपालिका वडा नम्बर 3 का एकै गाउँका 65 महिला लघुवित्तका कारण गाउँ छोड्न बाध्य भएका छन्। लघुवित्तको ऋणका कारण गाउँ नै खाली पारेर महिलाहरू आखिर किन हिँडे? यो विषय पनि आज हाम्रो प्राथमिकतामा परेको छ। यसको अलावा तपाईहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 011 2424 मा हामीलाई फोन गर्न सक्नुहुनेछ। फेरि टोल फ्री नम्बर एकपटक म यहाँलाई भन्छु, 1660 01 12 424, एनसेल नम्बर 980115 72 424 र भाइबर नम्बर 9884 011 037 मा हामीलाई कल गर्न सक्नुहुनेछ। तपाईलाई फोन या भाइबरमा जुनमा आउन सहज हुन्छ त्यही माध्यम यहाँले उपयोग गर्न सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। कञ्चनपुरमा पछिल्लो समय कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। हामीले विशेष गरी यो रिपोर्टलाई हिजोका कार्यक्रमहरूमा पनि हामीले समेटिसकेका छौँ र हामीले यहाँहरूलाई कञ्चनपुर लगायत देशका विभिन्न स्थानका रिपोर्टहरू प्रसारण पनि हामी गरिरहेका छौँ। यति बेला हामी पहिलो रिपोर्टको रूपमा लघुवित्तले डुबाएको प्रसङ्गतर्फ लाग्छौँ। गाउँ गाउँमा च्याउ उम्रेसरी खोलिएका लघुवित्तहरूका कारण सर्वसाधारणलाई सहजता मात्रै भएको छैन, कतिपय त यिनै लघुवित्तहरूका कारण समस्यामा समेत पर्दै आएका छन्। गुल्मीमा पनि सहकारी लगायतका लघुवित्त च्याउसरी छन्। जिल्लाको गुल्मी दरबार गाउँपालिका वडा नम्बर 3 मा रहेको ग्लोबल आइएमई लघुवित्त पनि यस्तै एउटा लघुवित्त हो। यो लघुवित्तबाट कर्जा लिएका करिब 65 जना महिला अहिले गाउँ छोडेर भागेका छन्। कर्जा लिएपछि महिलाको यति ठुलो संख्या गाउँ नै छोडेर किन भाग्न बाध्य भयो? हेरौँ गुल्मीबाट हाम्रो टिभी जर्नलिस्ट प्रेम सुनवारले पठाएको यो रिपोर्ट। गुल्मी जिल्लाको गुल्मी दरबार गाउँपालिका 3 गैंडाकोटका करिब 65 महिला अहिले गाउँबाटै गायब भएका छन्। ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्थाबाट लिएको कर्जाका कारण उनीहरू अहिले गाउँ नै छाडेर बेपत्ता भएका हुन्। यस लघुवित्तबाट कर्जा लिएर नतिर्नेहरूको संख्या 90 जना रहेको छ। बेपत्ता भएका ऋणीहरूबाट ग्लोबल आइएमईले पुस मसान्तसम्म 1,35,35,000 असुली गर्न बाँकी रहेको छ। अलिकति के छ भन्दा विशेष गरेर यस्तो चाहिँ अब हामीहरूले चाहिँ अवलोकन गरिराखेका हुन्छौँ। मेन गरेर सदस्यहरूले किन्नुहोस् र उनीहरूलाई चाहिँ व्यवसायहरूमा प्रेरणा गर्नको लागि चाहिँ उत्प्रेरणा गरिराखेका हुन्छौँ। र अहिले अलिकति माइक्रो फाइनेन्सहरूको चाहिँ अस्वस्थ प्रतिस्पर्धा भएको कारणले गर्दा सदस्यहरूले पनि एक ठाउँबाट ऋण लिने, अर्को ठाउँमा तिर्ने
र केही हदसम्म उत्पादक क्षेत्रमा लागे पनि अलिकति बढी चाहिँ अनुत्पादक क्षेत्रमा लागेको हो कि भन्ने चाहिँ मेरो विश्लेषण छ। कर्जा तिर्न नसकेर भागेका उनीहरू जिल्लामा भएका लघुवृत्तकै कारण यस्तो अवस्था आएको आरोप लगाउँछन्। लघुवृत्तहरूले ऋणीको अवस्था नबुझिकनै जथाभावी कर्जा दिँदा स्थानीयले पनि पाएको सुविधा भन्दै फरक फरक लघुवृत्तबाट कर्जा लिए। कतिपय एउटै ऋणीले नै 9-10 वटासम्म लघुवृत्त कर्जा लिन भ्याएका छन्। उनीहरू कोही बुटवल, चितवन, दाङ, नेपालगञ्ज र भारतसम्म पुगेर सम्पर्कविहीन बनेका छन्। यहाँहरूले मलाई यस्तो झुकाएर मलाई चुक्ता गर्न लाउनु भयो सर। त्यस्तो नदिने इच्छा भए मैले 3 वर्ष गराएर थोरै आउने गराएर मैले तिर्ने गराएको थिएँ। यहाँहरूले आज मलाई हेर्नुहोस्, ब्याङ्कको मान्छेले मेरो जग्गा पनि लिलामी गरिदिन्छु भने त्यो ब्याङ्कमा तिर्ने पैसा यहाँहरूलाई लिएर मैले दिएँ काम। आज मलाई यहाँहरूले यस्तो गराउनु भयो। यहाँहरूसँग म नराम्रो हुन पनि चाहना थिएन। जसो गरेर उहाँहरूले दिन्थ्यो मैले त्यसै गरेर तिरमला भनेर लिएको थिएँ। यहाँले त मलाई 1,70,000 दिएर त एकैचोटि चुक्ता गर भनेर यहाँहरूले मलाई ऋण लगानी लगाएको त होइन नि। यहाँ मलाई थोरै तिर्नुहोस् भनेर यहाँले मलाई लगानी लगाउनु भएको। आज यहाँहरूले मलाई 1,50,000 त्यही पनि ब्याङ्कमा लोन तिर्ने पैसा मैले यहाँहरूलाई लिएर मैले आज चुक्ता गराएँ। यहाँहरूले हुन्न, तपाईँलाई आज भनिदिनु भयो। ब्याङ्कको मान्छे नि कता जानुभयो, यहीँ हुनुहुन्छ। उहाँलाई नि थाहा छ यहाँको मेरो त्यहाँ तिर्न छ भनेर। यहाँहरूले यस्तो मलाई झुकाएर किन गर्नुभयो? एकै व्यक्तिले धेरैवटा संस्थाबाट कर्जा लिँदा समस्यामा परेकी मध्येकी एक यी महिला पनि हुन्। उनले 9 वटा लघुवृत्तबाट कर्जा लिएकी छन्। उनले ग्लोबल आइएमई बैंकबाट 5 लाख कर्जा लिएकी थिइन्। 3 लाख किस्ता तिर्न बाँकी छँदै उनलाई बैंकले घर लिलामी गर्छु भनेर चेतावनी दिएपछि उनी ग्लोबल आइएमई लघुवृत्तमा पुगिन्। लघुवृत्तमा उनले पहिले नै 1.5 लाख रुपैयाँ तिर्न बाँकी थियो। त्यो बाँकी रकम तिरे 5 लाख रुपैयाँ थप कर्जा दिन्छु भनेपछि उनले 1.5 लाख तिरिन्, तर लघुवृत्तले उनलाई दिन्छु भनेको रकम दिएन। त्यसपछि उनी बैंकको रकम तिर्न नसक्ने भएपछि गाउँ नै छोडेर बेपत्ता भएकी हुन्। दर्शकवृन्द, हामीले यो गुल्मीको प्रसङ्ग राख्यौँ। विशेष गरी गाउँ गाउँमा स्थानीयको आर्थिक उन्नतिका लागि भनेर कयौँ लघुवित्त संस्थाहरू खोलिएका छन्। यो एउटा सुखद कुरा पनि हो आम नागरिकका, आम जनताको जीवनस्तर वृद्धिका लागि। यसरी खोलिएका लघुवित्तबाट ऋण लिएर व्यापार व्यवसाय गरेर आर्थिक स्थिति राम्रो बनाउनेहरू पनि प्रशस्तै छन्। त्यस्ता सफलताको कथा हामी धेरै पाउन सक्छौँ। त्यस्ता रिपोर्टहरू हामीले बेला बखत प्रसारण पनि गरेका छौँ। आम मानिसको जीवनस्तरमा वृद्धि गर्नका लागि पनि सहज बनेको छ। तर सबै सफलताका कथाहरू लघुवित्तहरू सञ्चालन भएका ठाउँमा लागू हुन्छन् भन्ने चाहिँ होइन। अहिले हामीले गुल्मीकै सन्दर्भमा पनि यो लागू भएन। कतिपय स्थानमा यी लघुवित्तहरूले सर्वसाधारणलाई समस्याको दलदलमा पनि फसाएका छन् र गुल्मीको सदरमुकाम दरबार गाउँपालिका वडा नम्बर 3 मा रहेको लघुवित्तका कारण अहिले त्यहाँका स्थानीय समस्यामा परेका छन् र लघुवित्तले ऋणीको व्यवसाय र आर्थिक स्थिति बुझ्दै नबुझी फटाफट कर्जा दियो। स्थानीयले पनि तिर्नै नपर्ने जस्तो गरी जहाँबाट जे जति पाइन्छ आँखा चिम्लेर कर्जा लिए। अहिले त्यही कर्जा उनीहरूका लागि पासो बनेको छ। कर्जा लिँदा दायाँ बायाँ नसोचेका उनीहरू जब कर्जा लिनुपर्ने समय आयो तब झसङ्ग भए। आफ्नो ठाउँबाट लिएको कर्जा तिर्ने गरी त कुनै व्यापार व्यवसाय भएकै छैन। अब कसरी तिर्नु, यहाँ प्रश्न रह्यो। कर्जा तिर्नुपर्ने कुनै उपाय नभएपछि अहिले 65 जना ऋणी गाउँबाटै गायब भएका छन् र हामीले आज कार्यक्रममा यो रिपोर्ट यहाँहरू बीच राख्यौँ र हामीले यस विषयमा सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्ने प्रयास पनि गरिरहेका छौँ, तर फोन लागिरहेको छैन भन्ने मैले जानकारी पाएको छु। यो विषयमा हामी पीडित पक्षसँग त्यसै गरी हामी सम्बन्धित निकायहरूसँग पनि बुझ्ने प्रयास गर्छौँ र यो विषयमा हामीले पीडित महिला जोसँग हामीले बाइट लिएको थियौँ उहाँसँग पनि कुराकानी गर्ने प्रयासमा छौँ। त्यस्तै गरी यसमा यति बेला हामीसँग स्थानीय समाजसेवी मणिराम गेवाली हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ र उहाँले यो विषयलाई अझ नजिकबाट पनि हेर्नु पनि भएको छ। उहाँसँगै कुराकानी गरौँ। मणिरामजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
धन्यवाद, नमस्कार हजुर। हजुर, यो हामीले लघु वित्तले गाउँमा महिलाहरू 65 जना महिलाहरू गाउँ छोडेर भाग्नुपर्ने अवस्था रहेको भन्ने एउटा रिपोर्ट हामीले प्रसारण गऱ्यौँ। यो अवस्था कसरी सिर्जना भयो? लघु वित्तले कहाँ कमजोरी गर्यो र आम नागरिकले पनि अब त्यो लोनै तिर्नै पर्दैन, जसरी लोन सबैतिरबाट लिनुपर्ने अवस्था, यो कहाँ कसरी कमजोरी भएर आज यो दिन आएछ? यहाँको बुझाइ के रह्यो? सर, हजुरले म योभन्दा पहिला ओजेलका खबरमा पनि भनिसकेका छु। तपाईँ म रिपिट फेरि हजुरकोलाई भन्नुपर्दा यो खास गरेर लघुवित्तहरूले अनुत्पादक क्षेत्रमा लगानी लगाउने र अस्वस्थ प्रतिस्पर्धा, लघुवित्तहरूको एक आपसमा अस्वस्थ प्रतिस्पर्धाले कसले छिटो यो समूहलाई धेरै ऋण लगाउने भन्ने उहाँहरूको प्रतिस्पर्धा छ। र फेरि आम मासमा अब ऋण पाएपछि फेरि ल्याउने चलन अलिकति त कमजोरी समाजमा पनि छ। तर मुख्य रूपमा चाहिँ लगानी लाउने जो लघुवित्त संस्थाहरू छन्, यिनीहरूले चाहिँ अनुत्पादक क्षेत्रमा एकदम जति पायो त्यति ऋण थाल्दै हिँड्ने, अनि त्यसपछि ब्याज चाहिँ तपाईँको चाहिँ 16 देखि 20% चाहिँ ब्याज असुल्ने र यो ब्याजले चाहिँ एक लघुवित्तलाई किस्ता र ब्याज तिर्नको लागि अर्को लघुवित्तबाट ऋण लिनुपर्ने बाध्यता त्यो चाहिँ उसमा छ। जो विदेशीका युवाहरू छन्, युवा हाम्रो दाजुभाइ दिदीबहिनीहरू छन्, विदेशबाट पठाएको पैसाले उहाँहरूलाई किस्ता तिर्न नै पुग्दैन अहिले अधिकांश महिलाहरूको। त्यो छ समस्या। यो मुख्य कारण चाहिँ अनुत्पादक क्षेत्रमा लगानी लाउनु र यो लघुवित्तहरूको अस्वस्थ प्रतिस्पर्धाले गर्दा नै समाज झन् पछाडि पर्ने सम्भावना देखिन्छ। अब यो आम नागरिकको जीवनस्तर उन्नतिका लागि, जीवनस्तर बढाउनका लागि लघुवित्तले काम गर्नुपर्ने थियो, त्यही कन्सेप्ट पनि हो। तर यहाँ त आम नागरिकको भविष्य नै सङ्कटमा पार्ने काम भएको छ। यसमा स्थानीय प्रशासनको भूमिका कहीँ कतै खोजिएको या निर्वाह गरेको यहाँले पाउनु भएको छैन? स्थानीय प्रशासन, स्थानीय पालिकाहरूले त्यस्तो खालको भूमिका खेलेको मैले देखेको पाएको छैन सर। र यो जो जसरी जो हो सहुलियत ऋण दिने अनि उत्पादनमूलक ठाउँमा लगाएर जनतालाई चाहिँ माथि उकास्ने नीतिमाथि लेखियो विधानमा, यो लघुवित्तका विधानहरूमा लेखियो। तर मुख्य त यो के हो त भन्दाखेरि हिजोका जो सामन्तहरू थिए उनले जसरी चाहिँ एउटा ब्याजको चाहिँ चक्रवृत्ति रूपमा ब्याज लिने चलन थियो, त्यसलाई वैधानिकता दिएर लघुवित्तहरूले चाहिँ त्यही चक्रवृत्ति ब्याजको आधारमा नयाँ सामन्तको स्थापित भएको मात्रै हो सर। लघुवित्त एउटा नाम मात्रै हो। त्यो विधान अब दर्ता गरेर नेपाल सरकारकोबाट अनुमति लिएछ भन्ने एउटा नाम हो। तर नयाँ सामन्त वादी संस्कृति र आर्थिक रूपमा चाहिँ समाजलाई एकदम फाइदा दिने लेखिएको छ। तर तल के हो त भन्नु समाज झन् उत्पीडनमा परेको छ। यसमा महिलाहरूलाई मात्र इन्भल्भ गरिन्छ, पुरुषहरूलाई इन्भल्भ गरिन्न, किनभने पुरुषले त बुझ्छ। 16 महिलाहरूलाई चाहिँ सङ्गठित सामूहिक रूपमा ऋण चाहिँ जो गरिएको छ यो चाहिँ एकदम तरिका गलत छ सर। यसले चाहिँ हाम्रो देशलाई समाजवाद राष्ट्र जो निर्माण गर्ने जो संविधानको लक्ष्य छ यसलाई पूर्ण रूपमा आर्थिक रूपमा बाधा पार्छ सर। हुन्छ, म फेरि यहाँसँग पछि जोडिने छु। यति बेला हामीसँग प्रमुख जिल्ला अधिकारी गुल्मीका पुण्य विक्रम पौड्याल पनि हाम्रो फोन सम्पर्कमा आइसक्नु भएको छ। उहाँसँग पनि कुराकानी गर्छौँ। पुण्य सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद। हजुर, हामीले यो गुल्मीको विशेष गरी यो लघुवित्तहरूले आम नागरिकको जीवनस्तर वृद्धिमा सहयोगी भूमिका निर्वाह गर्नु पर्थ्यो, तर अनुत्पादनमूलक क्षेत्रमा कर्जा दिने र एउटै व्यक्तिले 3-4 ठाउँबाट ऋण लिँदा आज गाउँमा भागाभाग भएको अवस्था करिब 65 जना भन्दा बढी ऋणीहरू गाउँबाटै गायब भएको यो विषय यहाँहरूलाई विशेष गरी महिलाहरूको एउटा कार्यक्रममा जानकारी पनि गराइएको रहेछ। यहाँले के पाउनुभयो? यो किन यो समस्या भएछ? यसका लागि यहाँहरूको तर्फबाट हुन सक्ने पहल के हुन सक्छन्? तपाईँको आवाज एकदमै सानो आएको हुनाले मैले साह्रै स्पष्ट त बुझिनँ। तर मूल कुरा मैले के बुझेँ भनेदेखि लघुवित्त सहकारी संस्थाहरूले ऋण लगानी गरे, लगानी गर्दै गर्दा फेरि चाहिँ यो डेटको ट्र्यापमा पर्ने गरी अलिकति बलपूर्वक गरे भन्ने आशय हो कि जस्तो मलाई लागेको छ। 2-4 दिन अगाडि हामी कहाँ छलफल हुँदा पनि यो खालको कुरा आएको थियो र यो विषयमा के गर्ने भन्ने खालको कुराहरू हो जस्तो मलाई लाग्छ। मैले पुरै स्पष्ट त बुझिनँ। तर अब यसमा मूल कुरो के हो भनेदेखि अब कुराको जरातिरबाट जाने हो भनेदेखि सबैभन्दा पहिला नागरिकहरूलाई सचेत गराउने विषय रह्यो। अब लघुवित्त सहकारीको कुरा गर्दा यी सायद तपाईँहरूले कुरा गरिरहेको यो सहकारी संस्था लिमिटेडहरूको कुरा हो जस्तो मलाई लाग्छ। यदि त्यो होइन, अरू नै हो, विशुद्ध वित्तीय संस्थाहरूको कुरा हो
नेपाल राष्ट्र बैङ्कबाट अनुमति लिएका संस्थाहरूको विषय हो भनेदेखि अलिकति फरक कुरा होला। सहकारी संस्था लिमिटेडहरूको तिरबाट हो भने अलिकति फरक होला कुराकानी। तर जे भए पनि जुनसुकै संस्था व्यक्तिले यदि कसैलाई ठगी गर्ने नियतले झुक्क्याएर फसाउने नियतले काम गरिरहेका छन् भनेदेखि त्यसको चाहिँ सूचना हामीलाई यहाँ यसले यसो गरेको छ भन्ने खालको सूचना आयो भने हामीले प्रहरी मार्फत कारबाही गर्छौँ। र अर्को कुरा यो सहकारी संस्थाबाट नै यो भएको हो भने सबैभन्दा पहिलो जिम्मेवारी नियमनको जिम्मेवारी सम्बन्धित स्थानीय तहको हुन्छ। यदि त्यो सहकारी संस्था लिमिटेड स्थानीय तहको क्षेत्राधिकारभित्रको हो भने, यदि होइन भनेदेखि त्यो प्रदेशको हुन्छ। र एकभन्दा बढी प्रदेशमा उसले काम गर्ने क्षेत्र भएको सहकारी संस्था लिमिटेड हो भनेदेखि त्यो सङ्घको हुन्छ। सङ्घको प्रदेशको जे भए पनि स्थानीय तहको जे भए पनि ठगीको हिसाबले कुरा आएको हो, गुनासो आएको हो भनेदेखि सिधै तपाईँहरू मार्फत म भन्न चाहन्छु, ठगिएका मान्छेहरूलाई अनुरोध गर्न चाहन्छु, नेपाल प्रहरीमा सम्पर्क राख्नुहोस्, जिल्ला प्रहरी कार्यालय गुल्मीमा सम्पर्क राख्नुहोस्, नभए जिल्ला प्रशासन कार्यालयमा सम्पर्क राख्नुहोस्। हामी यो कारबाहीको दायरामा ल्याउने र न्याय दिने विषयमा काम अगाडि बढाउँछौँ। यदि होइन यो सहकारी संस्थाहरूको विषय हो भनेदेखि सबैभन्दा पहिला अग्रसरता स्थानीय तहले, प्रदेशले र सङ्घले कुन क्षेत्रको हो त्यसले दिनु पर्यो। हामी बिचमा सहजीकरण गर्ने, सहयोग गर्ने विषय चाहिँ हामी गर्छौँ। हजुर, हामीसँग स्थानीय मणिराम गेवाली पनि हुनुहुन्छ जो स्थानीय समाजसेवी हुनुहुन्छ। उहाँले पनि भन्दै हुनुहुन्थ्यो यो लघुवित्तहरूले चाहिँ विशेष गरी अस्वस्थ प्रतिस्पर्धा गर्दै कामहरू गरिरहेको, जसले गर्दा स्थानीयहरू चाहिँ दिनानुदिन मारमा परिरहेका छन्। श्रीमानहरू विदेशमा काम गर्छन् तर पनि उनीहरूले कमाएको पैसाले तिर्न सक्ने अवस्था बनिसकेको छैन। गाउँमा एक प्रकारको भयावह अवस्था बन्दै गएको छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो कि अब यो कुरा के भनेदेखि मैले अगाडि नै कारबाहीको कुरा पनि मैले गरेँ। हामीले कारबाहीको दायरामा ल्याउँछौँ भन्ने जुन कुरा गरेँ, यसले मान्छेलाई गल्ती गर्दै गर्न दिने, कमी कमजोरी हुँदै गर्न दिने, त्यसपछि कारबाही गर्ने कुराले कहिल्यै पनि समस्याको दीर्घकालीन समाधान हुँदैन। त्यसैले नागरिकहरूलाई सचेत गराउने कुरा र आफ्ना आफ्ना क्षेत्रभित्र रहेका संस्थाहरूलाई नियमनको दायरामा ल्याउने कुरा, जसको क्षेत्राधिकार भित्र पर्छ उनीहरूले काम गर्नु पर्यो। हामीले हेर्नुपर्ने विषय केही छ भनेदेखि हामी चाहिँ हेर्छौँ। हाम्रो नोटिसमा यो विषय आएको छ। मैले स्थानीय तहहरूलाई भनेको छु, तपाईँहरूले यो सहकारी संस्था लिमिटेड मार्फत भएको हो, यो चाहिँ के भनेदेखि वित्तीय कारोबार गर्ने अनुमति पाएका सहकारी संस्थाबाट ऋण लगानी भएको विषय हो भनेदेखि तपाईँहरूले नियमनको दायरामा ल्याउनुहोस्। तपाईँहरूलाई के सहयोग गर्नुपर्छ हामी गर्छौँ। तपाईँहरूको क्षेत्राधिकारभन्दा बाहिरकाबाट यस्तो भइरहेको छ भनेदेखि हामी चाहिँ त्यो यसरी टेपमा पार्ने गरी नागरिकहरूलाई फसाउने गरी काम हुन दिँदैनौँ। हामीलाई सूचित गर्नुहोस्, हामी उहाँहरूलाई कारबाहीको दायरामा ल्याउँछौँ भनेर। हुन्छ सर, म अन्त्यमा मणिरामजीलाई, म प्रमुख जिल्ला अधिकारीज्यूलाई तपाईँ केही भन्न चाहनुहुन्छ? केही छ, केही गर्न सक्ने तपाईँको सुझाव केही? हजुर, म प्रमुख अधिकारी जिल्ला अधिकारीज्यूलाई ठिकै छ, उहाँले जो भन्नुभएको कुरा ठिक हो। तर सहकारी मार्फत भन्दा नि वित्तीय संस्था, लघु वित्तीय संस्थाहरू मार्फत चाहिँ यो काम गरिएको छ। सहकारीमा जनताको आकर्षण छ र सहकारीले त्यति धेरै ब्याज पनि लिन सक्दैनन्। उनको एउटा आधार हुन्छ, उनले 10-12% चाहिँ सरकारले ब्याज लिँदैन भने लघु वित्तीय संस्थाले 16 देखि 20% ब्याज लिइरहेका छन् र सेवा सुरु गरेर 3-4 हजार रुपियाँ कटौती गरिदिन्छन् पहिल्यै। त्यस कारणले लघु वित्तीय संस्थाको विरुद्ध हाम्रो आवाज हो। यसलाई चाहिँ अब उहाँले राम्रो सुनेर नियमन अनुगमन गरिदिनुहोस् र आम जनतालाई चाहिँ कसरी राहत दिने भन्ने विषयमा यो नेपाल सरकारसितै जोडिने कुरा हुन्छ र यसको लागि हामी केही मागहरू उठाउने तयारीमा छौँ। हजुर सर, पुण्य सर, उहाँको विषयको सन्दर्भमा मैले चाहिँ यहाँबाट अहिले स्पष्ट गरिदिन चाहन्छु। कहीँ कसैलाई ठगी गरिएको कुरा हो भनेदेखि यो चाहिँ नेपाल प्रहरीमा, जिल्ला प्रहरी कार्यालय गुल्मीमा पीडितलाई पठाइदिनु होला, नभए जिल्ला प्रशासन कार्यालयमै पठाइदिनु होला। हामी उहाँहरूलाई ठगी गर्नेलाई कारबाहीको दायरामा ल्याउने गरी हामी काम गर्छौँ। र अब विशुद्ध वित्तीय संस्थाहरूलाई नियमन गर्ने विषयमा चाहिँ नेपाल राष्ट्र बैङ्कले नै त्यो संयन्त्र बनाएको छ। त्यही अनुसार नै कारबाहीको प्रक्रिया अगाडि बढ्छ। हामीले सहजीकरण गर्नुपर्ने विषय पर्यो भने हामी चाहिँ गर्छौँ। हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हजुर, हामीसँग हुनुहुन्थ्यो मणिराम गेवाली गुल्मीबाट, जो स्थानीय समाजसेवी हुनुहुन्थ्यो भनेदेखि हामीसँग प्रमुख जिल्ला अधिकारी गुल्मीबाट पुण्य विक्रम पौडेल हुनुहुन्थ्यो र हामीले यो विषय गुल्मीमा लघुवित्तका नाममा आम नागरिकहरूको उठिवास हुने गरेको छ र अनुत्पादनमूलक क्षेत्रमा त्यो पनि ठुलो ब्याज दरमा 16 देखि 20% ब्याज लिएर ऋण प्रवाह गरिन्छ र एउटै व्यक्तिले विभिन्न लघुवित्तबाट ऋण लिँदा अहिले तिर्न नसकेर गाउँ छुट्नुपर्ने अवस्था छ। एकातर्फ स्थानीयले पनि जति ऋण पाइन्छ त्यो ऋण भेटेसम्म सबै लिन खोज्ने र लघुवित्तले पनि पाएसम्म सबैलाई दिन खोज्ने यो अवस्थाले गर्दा यति बेला गाउँमा यो अवस्था रहेको हो र भाग्नुपर्ने अवस्था स्थानीयको बनेको छ। हामीले यो प्रसङ्ग यहाँहरू बीच राख्यौँ र प्रमुख जिल्ला अधिकारीले प्रष्टसँग भन्नुभएको छ, यदि पीडितहरू हुनुहुन्छ भने सम्पर्क राख्नुहोस्, हामी सम्बन्धित जुन लघुवित्तहरू छन् उनीहरूलाई हामी छानबिन गरेर कारबाही गर्छौँ भनेर भनिसक्नु भएको छ। र तपाईँहरू आफूलाई साँच्चै पीडित भएको र पीडा परेको छ भने र तपाईँहरूसँग बढी ब्याजमा पैसा असुल गरिएको छ भने पनि तपाईँहरूले सम्पर्क गर्नुहोस्, प्रमुख जिल्ला अधिकारीज्यूले कारबाहीको दायरामा ल्याउँछौँ भनेर उहाँले प्रतिबद्धता कार्यक्रममा जनाइसक्नु भएको छ। कार्यक्रम कल 24मा छौँ। तपाईँकै समस्या गुनासोलाई कार्यक्रममा हामी लिइरहेका छौँ। तपाईँको जुन कुनै समस्या, जुनसुकै जिज्ञासा यहाँहरूले निर्धक्कसँग राख्न सक्नुहुनेछ। हामीले विभिन्न नम्बरहरू यहाँहरूलाई उपलब्ध गराइरहेका छौँ। विशेष गरी टोल फ्री नम्बर 16600112 रहेको छ। त्यस्तै गरी एनसिएल नम्बर 9801572424 र भाइबर नम्बर 9884011037मा कल गर्न सक्नुहुनेछ। आफ्नो समस्या गुनासो कार्यक्रममा राख्न सक्नुहुनेछ। तपाईले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब हामी कार्यक्रममा खोज्ने प्रयास गर्छौँ। साथै तपाईले कार्यक्रममा तपाईले कुनै अभिव्यक्तिहरू छन् जुन समाज रूपान्तरणमा सहयोग गर्न सक्छ या तपाईले सामाजिक मुद्दाहरूमाथि केन्द्रित रहेर तपाईले कुनै अभिव्यक्तिहरू राख्नुभयो र त्यो सम्बन्धित निकायसम्म तपाईलाई पुर्याउनु छ भने पनि कार्यक्रम कल 24 तपाईका लागि एउटा प्लेटफर्म बन्न सक्छ। र हामीले तपाईले समस्या प्रत्यक्ष रूपमा राख्दै गर्दा हामीले पनि प्रत्यक्ष रूपमै जवाब खोज्ने प्रयास गर्छौँ र हामी सम्बन्धित निकायसम्म पुग्ने प्रयास गर्छौँ। कहिलेकाहीँ तत्काल सम्भव भएनन् भने पनि त्यसलाई पछिल्ला कार्यक्रमहरूमा हामी विभिन्न प्रकृतिबाट त्यसलाई हामी जोड्ने प्रयास गरिरहेकै हुन्छौँ। र आजको कार्यक्रममा पनि हामीले विभिन्न विषयहरू यहाँहरू बीच लिएर आएका छौँ र त्यो विषयहरूलाई पनि हामी क्रमशः कार्यक्रममा राख्दै जानेछौँ। केही रिपोर्टहरू अझै बाँकी छन्। अब यति बेला हामी दोस्रो रिपोर्टतर्फ लाग्छौँ। यो झापाको रहेको छ। विशेष गरी झापाका 2 स्थानीय तहमा कोरोना महामारीका बीच दाताले दिएको भेन्टिलेटर प्रयोगविहीन भएका छन्। अर्जुनधारा र बिर्तामोड नगरपालिकामा अघिल्लो पटक सङ्क्रमण फैलिरहेको अवस्थामा आनी छोइङडोल्मा फाउन्डेसनले एक थान भेन्टिलेटर सहयोग गरेको थियो। तर भेन्टिलेटर महिनौँ बितिसक्दा पनि दुवै नगरपालिकाले अझै प्रयोगमा ल्याउन सकेको छैन। झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यले पठाएको यो रिपोर्ट हेरौँ। फाउन्डेसनले गत जेठ 27 गते अर्जुनधारा र बिर्तामोड नगरपालिकालाई ती भेन्टिलेटर सहित करिब 50 लाख बराबरको स्वास्थ्य सामग्री हस्तान्तरण गरेको थियो। विपदको बेला बिरामीको उपचारका लागि दिएका भेन्टिलेटर 7 महिनासम्म पनि प्रयोगमा आएका छैनन्। अहिले पनि कोरोना संक्रमण समुदाय स्तरमा कायमै छ। अर्जुनधारा नगरपालिकामा मात्रै कोरोना संक्रमणका कारण अहिलेसम्म 33 जनाले ज्यान गुमाइसकेका छन्। त्यस्तै कोरोनाको हटस्पट बनेको बिर्तामोडमा पनि 76 जनाको मृत्यु भइसकेको छ। संक्रमण तीव्र रूपमा फैलिँदै गरेको अहिलेको अवस्थामा त्यसलाई प्रयोगमा ल्याउने तदारुकता देखिएको छैन। नगरपालिकाले भेन्टिलेटर सहितका स्वास्थ्य उपकरण स्टोरमा थन्काएको छ। दक्ष जनशक्ति र भौतिक संरचना अभावका कारण भेन्टिलेटर प्रयोगमा ल्याउन नसकेको अर्जुनधारा नगरपालिका स्वास्थ्य शाखाले जनाएको छ। कोभिड-19 को दोस्रो लहरको समयमा अर्जुनधारा नगरपालिकालाई प्राप्त भएको भेन्टिलेटर हामीले तत्कालीन पनि त्यति साह्रो प्रयोग गर्न सकेनौँ र अहिले पनि तत्काल प्रयोग गर्न सकिने अवस्था छैन। आशा छ भोलिका दिनमा हाम्रो चाहिँ अस्पताल सेवा विस्तार हुने क्रममा 15 शय्याको अस्पताल निर्माण हुने क्रममा अगाडि बढेको छ। अस्पताल निर्माण भएर
त्यहाँ जनशक्ति व्यवस्थापन भएपछि क्रमशः प्रयोग हुन सक्छ। यता बिर्तामोड नगरपालिकाले पनि जनशक्ति र भौतिक संरचना अभावकै कारण देखाएको छ। नगर अस्पताल निर्माण भइरहेकोले भेन्टिलेटर हिफाजत गरी राखिएको नगरपालिकाले जनाएको छ। तालिमप्राप्त जनशक्तिको थोरै अभावको कारण पनि र भौतिक अवस्थाले पनि त्यसलाई सेटल गरेर अहिले त्यसलाई प्रयोगमा ल्याइराख्ने कन्डिसन पनि हामी कहाँ नभएकोले अहिले तत्कालीन अवस्थामा त्यो हामीले प्रयोग गर्नलाई थोरै असजिलो अवस्था भइरहेको छ। कोरोनाको दोस्रो लहरमा भेन्टिलेटर लगायत स्वास्थ्य उपकरण अभावकै कारण दर्जनौं नागरिकको ज्यान गएको थियो। त्यतिखेर उपलब्ध भएका स्वास्थ्य उपकरण भने अझै प्रयोगमा आउन नसक्नु दुर्भाग्यपूर्ण छ। कर असुली र प्राकृतिक एवं अन्य स्थानीय स्रोतको पहिचान र परिचालनमा अधिकार सम्पन्न स्थानीय तहले पनि पाएका उपकरण थन्क्याएर बस्नु लज्जाको विषय हो। दर्शकवृन्द, कोरोनाको दोस्रो लहर नेपालमा जति बेला एउटा पिक आवरमा पुगेको थियो त्यो बेला अक्सिजनको अभावका कारण धेरै मानिसहरूले ज्यान गुमाएका थिए र भेन्टिलेटरको अभाव हुँदा देशभरि मानिसहरूको मृत्यु भएको थियो र विभिन्न सङ्घ संस्थाहरूले र नेपाल सरकारले पनि विभिन्न पालिकादेखि लिएर जिल्लाहरूमा भेन्टिलेटर लगायतका अन्य उपकरणहरू पनि सहयोग गरेको थियो। तर दक्ष जनशक्तिको अभावका नाममा यति बेला ती भेन्टिलेटरहरू थन्किएर रहेको अवस्थामा छन्। झापाको बिर्तामोडको यो प्रसङ्ग हामी झापाको बिर्तामोड र अर्जुनधारा, बिर्तामोड भन्दा दुईवटा नगरपालिका जहाँ आनी छोइङ डोल्मा फाउन्डेसनले एक थान भेन्टिलेटर सहयोग गरेको थियो जुन थन्किएर रहेको अवस्थामा छ, जसलाई हिफाजत गरेर राखिएको अर्थात् जगेडा गरेर राखिएको भनेर नगरपालिकाले भनेको छ। जबकि तेस्रो लहर दिनानुदिन बढ्दै गएको छ र तेस्रो लहरमा सङ्क्रमितहरूको सङ्ख्या बढ्दै जाँदा भोलि यी भेन्टिलेटरहरूको आवश्यक पर्न सक्छ। त्यति बेला यी थन्किएर रहेका भेन्टिलेटरले काम गरेनन् भने फेरि जसरी हिजोका दिनमा अर्जुनधारामा मात्रै 33 जनाले ज्यान गुमाइसकेका छन् र बिर्तामोडमा 67 जनाले मृत्युवरण गरिसकेका छन् कोरोनाका कारण, यो फेरि नदोरिएला भनेर भन्न सकिने अवस्था भने छैन। यति बेला हामीसँग झापाबाट स्थानीय कमल पोखरेल हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। कमलजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर हजुर सर, धन्यवाद। हजुर, हामीले यो अब झापाको यो भेन्टिलेटर भएर पनि प्रयोगविहीन भएको, अब यो भन्दा माल पाएर पनि चाल नपाए जस्तो भने जस्तो अब तपाईँहरू स्थानीयले आवाज उठाइरहनु भएको छ यो भेन्टिलेटरहरू प्रयोगमा आउनु पर्यो भनेर। तर के कारणले गर्दाखेरि चाहिँ त्यो जनशक्ति ल्याउन नसक्नुपर्ने कारण, उहाँले जनशक्तिको कुरा भनेको छ, जनशक्ति अहिलेसम्म ल्याउन नसक्नुको पछाडि के पाउनुभयो यहाँहरूले? यो चाहिँ हाम्रो अर्जुनधारा नगरपालिका अथवा हाम्रो चाहिँ स्थानीय सरकारको गैर जिम्मेवार बन्नु हो। चाहिँ उहाँहरूले त्यो जुन सामान हामी छोरिङ डोल्माको फाउन्डेसनबाट जुन सामग्री प्राप्त भएको थियो त्यो सामानको महत्त्व बुझ्न सक्नु भएन, त्यो सामानको संरक्षण गर्न सक्नु भएन। त्यो भेन्टिलेटरको महत्त्व कति छ, त्यो भेन्टिलेटर नगरको चाहिँ नगर अस्पतालमा राखेर सञ्चालन गर्न नसक्दाखेरि अर्जुनधाराको छेउमै नजिकै रहेको बिर्तामोडमा सुविधा सम्पन्न हस्पिटल छन्, त्यो हस्पिटलमा राखेर भए पनि चलाएर स्थानीय चाहिँ ठाउँका नागरिकहरूलाई सेवा सुविधा दिनुपर्ने हो। झापा जिल्लाको एकमात्र सरकारी हस्पिटल मेची हस्पिटलमा पनि त्यो सामग्री छैन र हामीसँग आएको सामग्री, त्यो लाखौँ मूल्य बराबरको सामग्री हाम्रो स्थानीय अर्जुनधारा सरकारले चाहिँ त्यो थन्काएर राख्नुको साटो आफूले चलाउन सकिँदैन भने पनि त्यो अर्को ठाउँमा लगेर कम्तीमा चलाउनु चाहिँ पर्थ्यो। पहिलो कुरो हाम्रो नगर सरकार त्यहाँ चुकेको छ। दोस्रो कुरो, नगरपालिकाले स्वास्थ्य क्षेत्रमा जति गर्नुपर्ने थियो, स्रोत साधनहरू जति छन्, भवन छन्, सुविधा सम्पन्न अन्य सामग्रीहरू पनि हामीले दाताहरूको तर्फबाट जुटाएको छौँ। त्यति हुँदा हुँदै पनि 33-34 जना नागरिकहरूको ज्यान गइसकेको छ र यो अहिले फेरि दोस्रो चरणको भेरिएन्टले चाहिँ आक्रान्त बनाएको बेलामा चाहिँ कम्तीमा ती सामग्रीहरूलाई फेरि सञ्चालन गर्नुपर्ने थियो। त्यहाँनिर पनि नगरपालिकाको ध्यान पुग्न सकेको छैन। तपाईँले अघि नै भने जस्तो माल पाएर पनि चाल नपाएको, खालि सहयोगै मात्रै खोज्ने तर आएका सामग्रीहरूलाई सदुपयोग गर्न नसक्ने यो एउटा लाजमर्दो कुरो हो। यो यसमा चाहिँ मेरो घोर आपत्ति पनि छ स्थानीय सरकारसँग र यस्ता खालका गतिविधिहरू, यस्ता खालका सामग्रीहरूको संरक्षण गर्नुपर्छ कम्तीमा नगरपालिकाले।
अब नगरपालिकामा तपाईँहरूले यो कुरा राख्दा मेयर या जनप्रतिनिधिहरूको भनाइ चाहिँ के छ, के भन्नुहुन्छ? होइन, यस्तो छ जस्तो अब अहिले हाम्रो स्थानीय चाहिँ सरकारहरू नगरपालिका जस्तो हाम्रो देशमा 3 चरणका चुनावहरू चाहिँ अधिवेशनहरू सम्पन्न भए विभिन्न पार्टीहरूका, त्यसले गर्दाखेरि पनि जनप्रतिनिधिहरू अलिकति आफ्नो जिम्मेवारीबाट आफ्नो कामबाट अलिकति पर हुनुहुन्थ्यो। त्योभन्दा अगाडिपट्टिको समयमा जतिखेर कोरोनाले अलिकति छोडेको थियो, अलिकति कोरोनाको सङ्क्रमित कम भएका बेलामा पनि जनप्रतिनिधिहरूले अब चाहिँ आफ्नो भूमिकाहरू त्यतिखेर पनि निभाउन सक्नु भएको थिएन। यद्यपि अर्जुनधारा भनेको चाहिँ झापा जिल्लामै यो कोभिडको विरुद्धमा लड्ने जुन खालको रणनीति बनाएको थियो अर्जुनधाराले, त्यो चाहिँ तारिफ योग्य छ फेरि पनि। किनभने त्यहाँको फोकल पर्सन मुकुन्द बस्नेत, स्वास्थ्य प्रमुख केशव सर, नगर प्रमुख हरि राणा, उहाँहरूको काम गराइ भनेको चाहिँ फेरि पनि त्यस्तो गैर जिम्मेवारीपन होइन। तर गर्दा गर्दै पनि यति राम्रो राम्रो सामग्रीहरू त्यो संस्थाले पनि जहाँनिर चाहिँ स्वास्थ्य टोली एक्टिभ छ तिनीहरू भनेर दिएको हो, सबैलाई त दिएको होइन त्यो सामग्रीहरू होइन। तर हामीले चाहिँ स्थानीय सरकारले जति सेवा सुविधा दिनुपर्थ्यो आफ्नो स्रोत साधन चलाएर ती स्रोत साधनहरू चाहिँ चलाउन नसकेको हो फेरि पनि। कमलजी, हामीले तपाईँकै नगरपालिकाका नगर प्रमुख हरिकुमार राणासँग कुराकानी गर्न खोजेका थियौँ। उहाँले व्यस्त भएको कारणले म कुराकानी गर्न सक्दिनँ भनेर यहाँ जानकारी गराउनु भएको छ। उहाँसँग हाम्रो कुराकानी हुन सकेन। अब हामी बिर्तामोड नगरपालिकाका नगर प्रमुख ध्रुवकुमार शिवाकोटीसँग कुराकानी हुन सक्छ भने उहाँसँग पनि कुराकानी गर्ने प्रयास गर्छौँ। र यहाँले विशेष गरी स्थानीय तहमा भेन्टिलेटर प्रयोग भएर प्रयोगविहीन हुँदै गर्दा यहाँले आवाज उठाइरहेको र यहाँले कार्यक्रममा नि कुराकानी गरेर त्यहाँको यो विषयमा जानकारी गराइदिनु भयो। म ध्रुवकुमार शिवाकोटीसँग कुराकानी भयो भने अझ म यहाँ जोड्छु, किनभने यो तपाईँले एउटा महत्त्वपूर्ण कुरा भन्नुभएको छ। विशेष गरी भेन्टिलेटर प्रयोग नगरपालिकाले गर्न सकेन भनेदेखि जहाँ गर्न सकिन्छ त्यो ठाउँमा पठाइदिएको भयो नि कम्तीमा त्यो प्रयोग आउँथ्यो। जिल्लावासी अन्य ठाउँको या अर्जुनधाराकै व्यक्तिहरू पनि त्यहाँ लगेर उपचार गराउन सकिन्थ्यो भन्ने कुरा एउटा महत्त्वपूर्ण कुरा हो। अहिले अर्जुनधारामा कोरोना सङ्क्रमणको अवस्था कस्तो रहेको छ? हजुर, म यहाँसँग कमलजीसँग पछि जोडिन्छु। यति बेला हामीसँग बिर्तामोड नगरपालिकाका नगर प्रमुख ध्रुवकुमार शिवाकोटी हामीसँग फोन सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग कुराकानी गर्छौँ। नगर प्रमुखज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद। हजुर, हामीले यो विशेष गरी अब कोरोनाको यो तेस्रो लहर बढ्दै गर्दा यहाँहरूलाई नगरपालिकामा आनी छोइङ डोल्मा फाउन्डेसनले एक थान भेन्टिलेटर प्रयोगका लागि दिएको थियो, तर आजसम्म प्रयोग आउन सकेन भन्ने विषय यहाँ जोड्यौँ। यो थन्किएर रहने अवस्था किन रह्यो मेयरज्यू? होइन, त्यो चाहिँ अहिले हाम्रो त्यो भेन्टिलेटर राख्ने ठाउँ निर्माण दिनमै छ। त्यो पैसाको कारणले गर्दाखेरि अलिकति निर्माण गर्न सकिरहेका छैनौँ। हजुर, अब हामीले त्यसलाई छिट्टै निर्माण गरेर युजमा ल्याउँदैछौँ। हामीले त्यो भेन्टिलेटरको साथसाथमा हाम्रो 6वटा त्यो डायलिसिस मेसिनहरू पनि फिट गर्दैछौँ। रोटरी क्लबका हामीले मिलेर ल्याएका छौँ। त्यो कम्प्लिट नभएको कारणले गर्दाखेरि चाहिँ त्यो राख्ने ठाउँ कम्प्लिट नभएको कारणले गर्दाखेरि त्यसलाई फिट नगरे हो। त्यो चाहिँ एकदमै राम्रो युजमा आउँछ। त्यो यहाँका मान्छेले त्यसबाट धेरै सुविधा पाउँछन्, त्यो हामीले विश्वास गरेका छौँ। अब विगतमा पनि बिर्तामोड आफैमा हटस्पट बन्यो, जहाँ जति बेला अहिलेसम्मको अवस्था हेऱ्यो भने 67 जनाको कोरोनाका कारण मृत्यु भइसकेको अवस्था छ। अब यो तेस्रो लहर पनि बढ्दै जाँदा र भेन्टिलेटर प्रयोगमा नआउँदा यो अत्यावश्यक। कतिपय अस्पतालहरू त्यहाँ झापाकै ठुला अस्पतालहरूमा यी सामानहरू छैनन्, तर यहाँहरूसँग छ भनेदेखि कि त प्रयोग गर्ने, नभएदेखि ती ठाउँहरू जहाँ प्रयोग गर्न खोज्छन् तिनीहरूलाई दियो भने उनीहरूले प्रयोग गर्लान् नि त बरु कम्तीमा। होइन, हामीले त्यसलाई अब अहिले हामीहरू त्यो बिचमा कोरोना अलिकति कम्ती भएको बेला चाहिँ अब हामीले त्यसलाई चाहिँ यसरी राख्ने भनेर त्यसलाई चाहिँ दिगो राख्ने हिसाबले हामी गयौँ। अब फेरि कोरोना चाहिँ बढेको कारणले गर्दा फेरि हामी नयाँ व्यवस्थापनतिर लागेका छौँ। हामी तुरुन्त त्यसलाई राख्छौँ सर। जस्तो नयाँ व्यवस्थापन यहाँहरूले गर्दा यो भेन्टिलेटर चाहिँ प्राथमिकतामा नपरेको हो त्यसो भए? होइन, अब चाहिँ हामीले फेरि अर्को फेरि अस्ति हामीले त्यसलाई चाहिँ अलिकति बिमारीहरू नभएको कारणले गर्दाखेरि बन्द जस्तो गरेका थियौँ। अब हामी त्यसलाई फेरि व्यवस्थित गर्दैछौँ।
अब यो तेस्रो लहरका लागि चाहिँ यहाँहरूले के गरिरहनु भएको छ त्यसबाट बच्नका लागि बचाउनका लागि आम नागरिकलाई सतर्कता गराउनका लागि नगरपालिकाका तर्फबाट के तयारी गरेका छन् भनिदिनुहोस् त एकपटक मेयरज्यू। हामीले तपाईँको 55 बेडको चाहिँ आइसोलेसन वार्ड रेडी गऱ्यौँ र उहाँहरूलाई चाहिँ खाना खुवाउने भन्ने सबै व्यवस्थाहरू डाक्टर नर्सहरू सबैको व्यवस्था गरेर रेडी हालतमा बसेका छौँ। यो बिचमा चाहिँ अलिकति अब 33,000 बिचमा भएको कारणले गर्दाखेरि अलिक त्यसलाई अलिक स्वास्थ्य स्फूर्त अगाडि बढाउन सकिएन। अब हामीले चाहिँ अब लगभग चाहिँ अहिले 33% जस्तो अहिले यहाँ सङ्क्रमितहरू हुन थालेका छन्। प्रायः अब चेक गरेर चाहिँ त्योभन्दा बढी नै पनि होला नि। तर अब जस्तो अहिले मान्छेहरूले चाहिँ सङ्क्रमित भयो भने चुप लगाएर घरैमा बस्ने नआत्तिने हामीलाई चेक गर्दै भनेर आउने नआउने यस्तो खालको स्थिति पनि छ। मेयरज्यू, म अन्त्यमा मेरो यो अन्तिम फेरि जिज्ञासा यहाँसँग, जस्तो यहाँकै स्थानीयहरूले के भन्न थालिसके भने माल पाएर चाल नपाए जस्तो भयो, त्यसकारण यो भेन्टिलेटर प्रयोग भएन भनेर भनिरहेका छन्। अब कहिलेसम्म प्रयोग होला त? मैले अहिले हजुरलाई भने त हाम्रोमा भेन्टिलेटर मात्रै होइन, यो तपाईँको चाहिँ के भन्छ डायलिसिस मेसिनहरू पनि सबै हामीले फिट गर्दैछौँ क्या अहिले हाम्रो यो नगरको हस्पिटलमा। हजुर, भनेको अब यो टेन्टेटिभ कहिलेसम्म चाहिँ होला भन्ने यहाँलाई लाग्छ कि सक्छौँ भन्ने त एउटा होला नि त। यसो तपाईँहरूको आफूले योजना त बनाउनु भएको छ पक्कै? अब हामीले 2 महिनामा चाहिँ कम्प्लिट गर्छौँ होला। 2 महिनामा? हजुर, 2 महिनामा त कोरोनाको ग्राफ कहाँ पुग्ला भन्नुहोस् त। अब त करिब अहिले त पिक आउनु पुग्ने अवस्था बनिसकेको छ अहिले नै। हस्पिटल चाहिँ भयो, मैले भेन्टिलेटर हस्पिटलको सन्दर्भ यहाँले गरिरहनु भएको त्यो एउटा पाटो रह्यो, त्यो स्वागत योग्यलाई मैले त्यसलाई भने। तर भेन्टिलेटरकै सन्दर्भमा चाहिँ मैले यहाँलाई जोडेँ। भेन्टिलेटर त फिट गर्ने ठाउँ हुनु पर्यो नि त। भेन्टिलेटर फिट गरेपछि त्यही अनुसारको मान्छेहरू पनि हुनु पर्यो होइन। भनेको तपाईँले दक्ष जनशक्ति अहिलेसम्म ल्याउन सक्नु भएन सिधा भन्दा? जनशक्तिहरू त छन्, नहुने होइन, तर त्यो तपाईँको चाहिँ राख्ने ठाउँ चाहिँ नभएर हो नि त। ठाउँ बनाउँदैछौँ हामी सर। भनेपछि अब यो ठाउँ बनाउने भनेको चाहिँ करिब तपाईँलाई 2 महिना लाग्छ अझै? हजुर हो। भनेपछि अब 2 महिनासम्म यो भेन्टिलेटर प्रयोगमा आउन नसक्ने नै भयो भनेर बुझ्नु पर्यो त्यसो भए। हजुरहरूले जहाँ जहाँ दिनुभएको छ नि त्यो चाहिँ व्यवस्थापन गरिरहेको होला, हामीले पनि त्यसलाई व्यवस्थापन गर्दैछौँ। हस्, धन्यवाद मेयरज्यू यहाँलाई। हामीसँग हुनुहुन्थ्यो बिर्तामोड नगरपालिकाका नगर प्रमुख ध्रुव कुमार शिवाकोटी। उहाँले प्रश्नसँग भन्नुभएको छ भेन्टिलेटर तत्काल प्रयोग गर्न सकिँदैन, करिब 2 महिना लाग्छ, हस्पिटलका अन्य कामहरू पनि हुँदैछन् भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। र कोरोनाका कारण विशेष गरी बिर्तामोडमा अहिलेसम्म 67 जनाको मृत्यु भइसकेको छ र यो विषय हामीले यहाँहरू बीच राख्यौँ। र कतिपय अवस्थामा कतिपय जिल्ला अस्पतालहरूमै पनि यस्ता सामग्रीहरू छैनन्, ठुला भनिएका अस्पतालमा पनि अभाव रहेको छ। तर बिर्तामोडमा कुनै सङ्घ संस्थाले दिएर पाएको कुरा पनि प्रयोग गर्न नसक्दा यति बेला समस्या भएको देखिन्छ। र भोलि सङ्क्रमण दर बढ्दै गएर क्रिटिकल बिरामीहरू अस्पतालमा भर्ना हुने दर बढ्दै गयो भने, भेन्टिलेटरको आवश्यकता पर्दै गयो भने भएका सामानहरू पनि प्रयोगमा नआएर त्यसैका कारण त्यो नहुँदा मृत्युवरण गर्नु पर्यो भने त्यो जस्तो दुःखद कुरा अरू केही नहोला। त्यसैले पनि भएका सामग्रीहरूलाई प्रयोग गर्न सक्नु पर्यो। अघि झापाका स्थानीय जो हुनुहुन्थ्यो उहाँले जसरी भन्नुभयो, आफूले गर्न सकिँदैन भने जहाँ गर्न सक्छन् त्यहाँ दियो भने कम्तीमा अरूले त प्रयोग गर्न सक्छन् भन्नुभएको थियो। पक्कै पनि हो, त्यो किसिमको सोच नेतृत्वले बनाउनुपर्छ भन्ने हामीलाई पनि लाग्छ। र हामी कार्यक्रम कल 24मा छौँ, तपाईँकै समस्या गुनासोहरूलाई कार्यक्रममा लिइरहेका छौँ। त्यसै गरी तपाईँले राख्नुभएको समस्या गुनासोको आधारमा हामीले विभिन्न रिपोर्टहरू हाम्रा टिभी जर्नलिस्टहरू मार्फत यहाँहरू बीच हामीले राखी पनि रहेका छौँ। हाम्रो फोन गर्नका लागि फेरि पनि म यहाँहरूलाई आग्रह गर्छु। हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 01 12 424, एनसेल नम्बर 98 015 72 424 र भाइबर नम्बर 98 84 011 037मा हामीलाई कल गरेर आफ्नो समस्या गुनासो राख्न सक्नुहुनेछ। र तपाईँले राख्नुभएको समस्या गुनासोमाथि हामी सम्बन्धित निकायसँग जवाफ खोज्ने प्रयास गर्छौँ। र आज पनि हामीले तपाईँ दर्शकहरूसँग पनि
कुराकानी गर्ने प्रयासमा छौँ यति बेला र हामीसँग अझै एउटा रिपोर्ट पनि रहेको छ विशेष गरी यो बर्दिया सीमा नाकासँग जोडिएको विषय यो फलोअप रिपोर्ट हो हामीले यसलाई अघिल्ला कार्यक्रमहरूमा पनि प्रसारण गरेका थियौँ र सरकारले विशेष गरी कोरोनाको सङ्क्रमणको दर पछिल्लो समय बढ्दै गर्दा सीमावर्ती क्षेत्रहरूमा उच्च सतर्कता अपनाउन गरेको निर्देशन र त्यो निर्देशन बर्दियामा पालना नभएको भन्ने सन्दर्भ थियो र त्यही रिपोर्ट यति बेला हामी राख्छौँ र अन्य सर्वसाधारणसँगको कुराकानी यसपछि हामी राख्नेछौँ। कुनै समय निकै भिडभाड हुने गरेको गुलरिया नगरपालिका 11 स्थित नेपाल भारत सीमामा पर्ने लौकाई बजार यति बेला सुनसान बनेको छ। व्यापारीहरूको विरोधपछि प्रशासनले नेपाल भारत सीमामा पर्ने भारतको लौकाई बजार आवजावतमा रोक लगाएको र कोरोना सङ्क्रमण नियन्त्रणका लागि सीमामा हुने खुल्ला आवजावतमा रोक लगाएको छ र अहिले यति बेला व्यापारीहरू र हामी न्युज 24 टेलिभिजनले पनि बारम्बार यो कार्यक्रममा फलोअप गर्दै गएपछि यति बेला ती क्षेत्र सुनसान भएको र प्रमुख जिल्ला अधिकारीले पनि त्यो क्षेत्रमा यति बेला कडाई गर्दा आवजावतमा कमी आएको छ। बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीले पठाएको यो स्थलगत रिपोर्ट यहाँहरूबीच यति बेला राख्छौँ। यति बेला हामी नेपाल भारत सिमानाको लौकाई बजार नजिकै छौँ जहाँ मानिसहरूको निकै चहलपहल हुने गरेको थियो। विगत 2 दिनदेखि यो नाका सुनसान भएको छ। अहिले त भिडभाड हुन्न, अहिले टाइट गरेछन्, अब नजान दिँदैन। त्यो मात्रै औषधि गर्नलाई जरुरी छ, त्यसले जान्छन्। त्यो बच्चालीको औषधि लिनु त्यही टाइट गरेछन्, नाका छ एकदम टाइट छ। बन्देज भनेको जस्तै अब नेपालतिरको मान्छेलाई चाहिँ यतितिर बन्देज भइरहेछ। जस्तै अब इन्डियाको मान्छे उसको कार्ड छ भने चाहिँ उसको घर इन्डियासम्म छ, त्यसरी पठाइएको छ सर। इन्डियाको मान्छेलाई चाहिँ उसको कार्ड हेरेको छ, त्यसरी पठाएको छ। जस्तै हामीले अब कस्तो मान्छेलाई पठाइरहेको भन्दा जस्तै बिरामी एकदम अलिकति बिरामी बढी छ भने त्यस्तो मान्छेलाई चाहिँ हामी जान्दैनौँ। सामान किन्ने सिलसिलामा अब लौकाई नाका बलगाउँ नाका गएर किनेर लिएर आउने थियो भने अब बन्द भएपछि त अब यसो यहीँका पब्लिकले यहीँ किन्ने भए, त्यसले गर्दा व्यापारीहरू खुसी नै छन्। केही दिन अघि मात्र करिब दिनमा हजारौँ मानिसहरू भारततर्फ सामान किन्न गएको दृश्य न्युज 24 टेलिभिजनबाट देख्नुभएको थियो। आजको दृश्य यहाँ पुग्दा भने बेग्लै देखिएको छ। पटक पटक जिल्ला प्रशासन कार्यालय बर्दियाका प्रमुख जिल्ला अधिकारीलाई नेपाल भारत सिमानाबाट हुने अवैध सामान ओसार पसारले देशमा ठुलो राजस्व घाटा लागेको गुनासो गरिरहेकै बेला प्रशासनले यो नाकालाई बन्द गर्ने जनाउ त दिएको छ, तर कार्यान्वयन कति दिनसम्म हुन्छ भन्ने कुरा हेर्न भने बाँकी नै छ। दर्शकवृन्द, हामीले यो बर्दियाको पछिल्लो अवस्था विशेष गरी बर्दियाको सीमावर्ती क्षेत्र लौकाईको यो प्रसङ्ग यहाँहरू बिच राख्यौँ र हामीले गएको कार्यक्रमहरूमा पनि क्रमशःलाई 2 पटक उठाइसकेका छौँ र यस क्षेत्रमा अवैध रूपमा यी नाकाहरू प्रयोगमा आएका थिए। जहाँ भन्सार कार्यालय छैन त्यहाँ राजस्व चुआउट हुन्थ्यो र ठुलो मात्रामा त्यहाँका स्थानीयहरूले त्यो क्षेत्र भएर आवत गर्ने गरेको प्रसङ्ग हामीले कार्यक्रममा राखेका थियौँ विगतमा पनि र त्यहाँका स्थानीय व्यवसायीहरूले पनि विरोध गर्दै आएका थिए। आज केही दिनदेखि भनौँ हिजोबाट यो कार्यक्रम हामीले हाम्रो टिभी जर्नलिस्ट ज्योति पन्थीले त्यस क्षेत्रमा गएर स्थलगत रूपमा रिपोर्ट तयार गर्ने क्रममा सुनसान देखिएको भनेर भन्नुभएको यो बताएको रिपोर्ट यहाँहरू बिच हामीले राख्यौँ। यस विषयमा अब हामी कसैसँग हामी कुराकानी गर्दैनौँ, मात्रै हामीले यो विगतका कार्यक्रममा हामीले उठाएको विषय भएका कारणले अहिले देखिएको यो नतिजा यहाँहरू बिच हामीले राख्न मात्रै खोजेका हौँ। यति बेला हामीसँग कोही दर्शक फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते। हजुर नमस्कार सर। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर म चाहिँ एकजना विद्यार्थी हुँ। अहिले हाम्रो म काठमाडौँबाट कल गरेँ हो। सामुदायिक विद्यालयमा अध्ययनरत छु म अहिले। ए हजुर, नाम भन्नुहुन्छ? हजुर मेरो विद्यार्थी नै भनेर नै। ए हुन्छ हजुर हुन्छ, समस्या राख्नुहोस् त। अनि हाम्रो अहिले चाहिँ राष्ट्रिय परीक्षा बोर्डले चाहिँ कक्षा 12को रजिस्ट्रेसन फारम शुल्क चाहिँ जम्मा 600 रुपियाँ मात्रै तोकेको छ सर होइन। हजुर।
अनि अधिकांश नेपालभरि नै मैले चाहिँ अगाडि हाम्रो मात्र हो कि भनेर यसो बुझ्दाखेरि अधिकांश नेपालभरिको सामुदायिक सरकारी गैर सरकारी निजी विद्यालयहरूमा चाहिँ मनमानी ढङ्गले रकम असुली गरिरहेको उठाइरहेको पाइयो क्या उठाइरहेको पाइयो। जस्तो तपाईँको विद्यालयले कति पैसा उठाएको छ? हाम्रोले फारमको भनेर 600 रुपियाँ नै उठायो अनि अतिरिक्त शुल्क भनेर 100 रुपियाँ उठायो अनि 1200 रुपियाँ एक्स्ट्रा त्यो प्रयोगात्मक शुल्क भनेर उठायो जुन कि हाम्रो उठाउनै नपर्ने थियो सर। त्यो 1200 अनि अतिरिक्त शुल्क भनेर 100 रुपियाँ अझ एक्स्ट्रा उठायो सर। 12-13 भनिसकिसकेपछि तपाईँको 1900 करिब पैसा उठाइयो भन्ने कुरा हो। हजुर। अनि त्यसपछि फिजिक्स बायोलोजी केमिस्ट्री कम्प्युटर साइन्स र होटल म्यानेजमेन्ट बाहेक यो 5 वटा विषयमा चाहिँ अतिरिक्त शुल्क लिनु भनेको छ हैन सर? हजुर। यो बाहेक अन्यमा नलिनु भनेर नै बोर्डले सूचना जारी गरेको छ। अनि तैपनि हाम्रो चाहिँ अब नेपाली गणित सामाजिक जस्ता अनिवार्य विषयहरूमा समेत हाम्रो अतिरिक्त शुल्क उठाइएको छ क्या। अतिरिक्त विषयमा चाहिँ शुल्क लिन पाइने भनेर भनिएको छ। हजुर त्यो उठाउनु भनेको छैन। हजुर अतिरिक्त शुल्कमा चाहिँ फी लिन पाइन्छ भनेर भनेको छ। होइन सर यो अनिवार्य विषयहरूमा अतिरिक्त शुल्क उठाउन पाइँदैन। अनिवार्य विषयमा अतिरिक्त शुल्क उठाउन पाइँदैन। हजुर यो 5 वटा फिजिक्स बायोलोजी केमिस्ट्री कम्प्युटर साइन्स होटल म्यानेजमेन्टमा चाहिँ उठाउनु भनेर बोर्डले पत्रचार गरेको छ सर। अप्सनलमा चाहिँ हजुर अप्सनलमा चाहिँ उठाउनु भनेको छ। त्यही पनि यो 5 वटा यो केमिस्ट्री बायोलोजी कम्प्युटर साइन्स होटल म्यानेजमेन्टमा मात्र उठाउनु भनेर भनेको छ। तर पनि सबै विषयमा उठाइरहेको छ कि नेपाली सामाजिक। तपाईँको विद्यालय चाहिँ भनिदिनुहोस् न कुन हो? मेरो मात्र विद्यालयको समस्या होइन रहेछ कि यो नेपाल जस्तो तपाईँले अहिले यो विषय राख्दै गर्दा हामी ठिक छ त्यो विषयमा कुराकानी गरौँला। यो एउटा विद्यालयकोलाई हामीले प्रतिनिधि राखेर अन्य विद्यालयहरूमा नि यो समस्या छ भनेर कुराकानी गर्न सकियो भने अझ सजिलो हुन्छ नि। हजुर मैले अगाडि नै कल गर्दाखेरि गोप्य नै तरिकाले तपाईँ विद्यालयको नाम पनि भन्न चाहनुहुन्न त्यसो भए? हजुर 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 सर। अनि त्यसपछि त्यो हो। अनि त्यसपछि अर्को चाहिँ कस्तो भन्दाखेरि हाम्रो माग चाहिँ के हो भन्दाखेरि अनि नेपालको संविधानको धारा 2072 सालको संविधान अनुसार चाहिँ हाम्रो 12 सम्मको निःशुल्क शिक्षा भनेको छ सर होइन? 12 सम्मको निःशुल्क शिक्षा भनेको छ। अनि धारा 47 मा चाहिँ अब कानुन लागू भएको 3 वर्षभित्र सबै जनताले आफ्नो मौलिक हक पाइसक्ने भनेको छ। संविधान बन्या त अहिले त 6 वर्ष भइसक्यो नि। 72 मा संविधान बन्यो 68 साल हो नि त अहिले त 6 वर्ष बितिसक्यो। म्याथ त डबल भइसक्यो। तैपनि हामीले हाम्रो हक अधिकार किन पाइएन भनेर हामीले सोध्न खोजेको हो। अब यो विषयमा हामीले उच्च माध्यमिक विद्यालय परिषदका सम्बन्धित व्यक्तिसँग पनि यहाँ कुराकानी गर्न खोजेको सम्पर्क हुन सकेन भनेर मैले यहाँ जानकारी पाएको छु। हामीले प्रयास गरिरहेका छौँ। यसभन्दा अगाडि पनि विशेष गरी यहाँबाट यस कार्यालयसँग सम्बन्धित हामीले हरेक जिज्ञासाहरू आउँदा उहाँसँग कुराकानी गर्ने प्रयास गर्थ्यौँ तर उहाँहरूले कहिले पनि हामीसँग कुराकानी गर्न चाहनु भएको छैन। हामी फेरि पनि प्रयास गर्छौँ। अब यहाँले आफ्नो समस्या राख्नु भएको छ र तपाईँ एउटा प्रतिनिधि समस्याको रूपमा यहाँले आफ्नो समस्या राख्नु भएको छ। मलाई यहाँ जानकारी भएअनुसार कुराकानी हुन सक्छ कि भन्ने उहाँले भन्नुभएको छ। त्यो भयो भने यहाँसँग हामी दोहोरो कुराकानी पनि गराउने प्रयासमा छौँ। अब अहिले तपाईँहरूको परीक्षा कहिलेबाट सञ्चालन हुँदैछ के छ? हाम्रो परीक्षा चाहिँ वैशाखबाट हुने त्यो पूर्व निर्धारित भइसकेको छ है त्यो चाहिँ? ए अनि तपाईँले अन्य विद्यालयहरूमा जस्तो तपाईँकोमा 1900 सम्म उठाएको छ भने अन्य विद्यालयमा चाहिँ कतिसम्म उठाइएको रहेछ केही जानकारी? अन्यमा त कुनै विषयमा 1000 रुपियाँ प्रयोगात्मक शुल्क भनेर बोर्डले 75 रुपियाँ उठाउनु भनेर भनेको। निजीमा त 1000 रुपियाँसम्म उठाएको पनि पाइएको छ कि सर। निजीमा 1000 रुपियाँसम्म अनि हाम्रो सामुदायिक विद्यालयमा पनि 2700 सम्म नै उठाएको पाइएको छ प्रयोगात्मक शुल्क मात्रै। अनि त्यो पनि हो सर। अनि हाम्रो एउटा समस्या चाहिँ के छ भन्दाखेरि अनि अर्को पनि एउटा समस्या छ कि सर हाम्रो चाहिँ। भन्नुहोस् त। सामुदायिक विद्यालयमा चाहिँ पुस्तक वितरण भन्यो नि होइन? पुस्तक वितरण कतिपय विद्यालयहरूमा चाहिँ निःशुल्क पुस्तक पाइरहेको छ क्या सामुदायिक विद्यालयमै पनि। के भन्नुभयो? होइन सामुदायिक विद्यालयमा नि निःशुल्क पुस्तक क्या किताब फ्री पाइरहेको छ क्या। अनि कतिपयमा चाहिँ किन्नुपर्ने रहेछ क्या। यो अब परीक्षा अब सानसिन भएको बोर्डले कस्तो नीति नियम लागू गरेको छ त? सामुदायिक विद्यालयमा हामीले पुस्तक किन्नुपर्ने हो कि विद्यालयले दिने हो कि सरकारले दिने हो त्यो पनि स्पष्ट पार्नुपर्ने भनेर मैले तपाईँलाई आफ्नो माग राखेँ।
हुन्छ, यहाँले सम्पर्क गरिदिनु भयो, आफ्नो समस्या राख्नुभयो। यस विषयमा हामीले जवाब खोज्ने प्रयास गरेका थियौँ। उहाँले कुराकानी उहाँहरूसँग फोन सम्पर्क हुन सकेको छैन। हामी त्यो भयो भनेदेखि उहाँहरूसँग फेरि यहाँको समस्या बुझिसकेका छौँ। यो समस्यालाई हामी जस्ताको तस्तै राख्नेछौँ। समस्या मैले जोडिनु भयो भन्ने जानकारी पाइरहेको छु है। म तपाईँलाई एकछिन बस्न मैले अनुरोध गरेँ। हजुर राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष यति बेला हामीसँग जोडिनु भएको छ। उहाँसँग हामी कुराकानी गर्छौँ। अध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। भन्नु त। हजुर, थ्याङ्क यू। हजुर, हामीसँग एकजना विद्यार्थी जोडिनु भएको छ। उहाँका केही जिज्ञासाहरू छन्। उहाँले चाहिँ के भनिरहनु भएको छ भने यो कक्षा 12 को परीक्षामा ऐच्छिक विषयमा अतिरिक्त शुल्क उठाउन मिल्ने भए पनि अन्य कम्पलसरी विषयहरूमा पनि विद्यालयले पैसा उठाइरहेको छ। विशेष गरी 600 रुपियाँ फर्मको भनेर 100 रुपियाँ अतिरिक्त शुल्क, त्यसै गरी ऐच्छिक विषय भनेर 1200 यी विभिन्न नाममा उठाउने गरेको छ भनेर उहाँले बताउँदै हुनुहुन्थ्यो। यो विषय के हो सर? कतिसम्म उठाउन पाउने हुन् विद्यालयले? अब यो विषय चाहिँ यहाँले फेरि मैले हजुरसँग अघि कति उठाउन पाउने कति नपाउने भन्ने खालको कुरो चाहिँ म भर्खर आएको छु। यति यो चाहिँ अगाडि यति उठाउन पाउने यति नपाउने भन्ने कुरो यो मेरो अगाडि चाहिँ छैन। त्यसो भएर मैले हजुरसँग सोध्न भन्नुभयो, यहाँ चाहिँ जोडिनु भयो। तर के छ भने हामीले कति उठाउन पाउने कति उठाउन नपाउने भन्ने चाहिँ विद्यार्थीहरूलाई सार्वजनिक हिसाबले हामीले नोटिस निकालेका छौँ होइन। किनभने कुनै पनि परीक्षाको लागि आवश्यक पर्ने अथवा रजिस्ट्रेसनको लागि आवश्यक पर्ने अथवा परीक्षा आवेदन फारम भर्न आवश्यक पर्ने यो सम्पूर्ण कुराहरू चाहिँ हामीले सार्वजनिक नोटिसबाट नै जानकारी गरेको हुनाले सार्वजनिक नोटिस गरेको बाहेक चाहिँ विद्यालयहरूले यदि एकदमै धेरै उठाउने किसिमको कुरो गरेका छन् भने त्यो विषयमा कहाँ चाहिँ कसले त्यस्तो खालको उठायो हामीलाई चाहिँ जानकारी गराउनु भयो भने हामीले त्यस सन्दर्भमा आवश्यक कारबाही गर्छौँ र आवश्यक रूपले सोधेर के भएको हो त्यो बुझेर अनि त्यसपछि त्यसमा आवश्यक कारबाही गर्छौँ। अब जस्तो अब तपाईँलाई ठ्याक्कै अब यो डाटामा भन्न अलिकति असहज भयो, मैले त्यो कुरा बुझेँ। तर मैले यहाँसँग जस्तो विद्यालयहरूले गल्ती गरेको छ भने कारबाही हुन्छ होइन? विद्यालयहरूले गल्ती गर्यो भने त त्यो कुराहरू चाहिँ त गल्ती गर्दाखेरि कारबाही त गर्नै पर्यो नि होइन? गल्ती गर्नु हुँदैन नि कतिपय सन्दर्भमा। अब अर्को विषय उहाँको अर्को एउटा विषय के छ भने पाठ्यक्रमको सन्दर्भमा के हुन्छ, कुन कुन पुस्तकहरू सबै 12 कक्षासम्मका विद्यार्थीले निःशुल्क पाउने हो कि होइन भन्ने उहाँको जिज्ञासा थियो। अब यो विषय चाहिँ पाठ्यक्रम विकास केन्द्रसँगै सोध्न आवश्यक हुन्छ होइन? त्यसैले त्यो विषय चाहिँ मैले यहाँ उत्तर दिन आवश्यक चाहिँ मैले ठानिनँ होइन। किनभने समग्र कुराहरू पाठ्यक्रम विकास केन्द्रको विषय चाहिँ त्यहाँ हो र निःशुल्क शिक्षाको सन्दर्भमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रको महानिर्देशक ज्यूसँग सोधेर स्पष्ट हुन म अनुरोध गर्न चाहन्छु। म विद्यार्थी पनि हाम्रो लाइनमै हुनुहुन्छ। तपाईँको कुनै थप जिज्ञासा छ उहाँसँग यही विषयमा? हेलो हजुर, तपाईँको थप जिज्ञासा छ सरसँग? अनि मेरो जिज्ञासा चाहिँ एउटा अनुरोध चाहिँ के छ भन्दाखेरि अब राष्ट्रिय परीक्षा बोर्डले पत्रचार गरी बढी शुल्क नलिन सूचना जारी गर्दै बढी शुल्क लिएको रकम पुनः विद्यार्थीलाई फिर्ता दिन लगाइयोस् भन्ने चाहिँ हाम्रो अनुरोध हो क्या सर। हजुर सर के भन्नुहुन्छ? हजुर मैले सुने विद्यार्थी भाइको कुरा चाहिँ मैले सुने। एकदमै विद्यालयहरूसँग हजुरहरूले जो विद्यार्थीहरूले प्रश्न पाठन गर्नु भएको छ विद्यालयहरूबाट जुन हिसाबले नियमित रूपले लिनुपर्ने शुल्कहरू बाहेक चाहिँ त्यस्तो खालको शुल्क नलिन चाहिँ हामीले अनुरोध गरिसकेका छौँ। यदि त्यस्तो खालको कहीँ कतै कसैले त्यस्तो गलत हिसाबबाट अनियमित हिसाबबाट शुल्क उठाएको छ भने त्यो विषय हामीले यो विद्यालयबाट यसरी चाहिँ शुल्क लिएको छ भन्ने जानकारी हामीले प्राप्त गऱ्यौँ भने हामीले चाहिँ त्यहाँनिर त्यस्तो विद्यालयहरूलाई आवश्यक कारबाहीको लागि आवश्यक त्यो खालको कुरो नलिनको लागि हामीले चाहिँ यहाँबाट पत्रचार गर्छौँ। त्यसैले त्यो जानकारी हामीलाई प्राप्त गर्नको लागि विद्यार्थी भाइहरूले सोझै हामी कहाँ चाहिँ निवेदन दिनको लागि पनि अनुरोध गर्छ। सर अन्त्यमा मेरो यहाँसँग एउटा जिज्ञासा, विशेष गरी हामीलाई केही समय अगाडि धरानको एक विद्यार्थीले हामीलाई फोन गर्नुभएको थियो। उहाँको जिज्ञासा के थियो भने उहाँको प्र्याक्टिकल विषयको मार्क्स विद्यालयले भन्छ पठाइदिएको,
तर उहाँको मार्क्समा आएन, उहाँ 1 वर्ष चाहिँ अब बस्नुपर्ने भयो भन्ने कुरा आयो। विद्यालयले चाहिँ हामीले पठाएको हो तर उतैबाट विशेष गरी यहाँहरूबाटै चाहिँ त्रुटि भयो भन्ने कुरा चाहिँ विद्यालयले भन्यो र 1 वर्ष अब म त्यत्तिकै बस्नुपर्ने भयो भन्ने कुरा उहाँले गरिरहनु भएको थियो। उहाँको लागि समाधान के हुनसक्छ? होइन, यस्तो चाहिँ यो बाहिर चाहिँ यस्तो यसले उहाँले चाहिँ यसो भन्नुभयो, विद्यालयले यसो भन्यो, यहाँ पठाइदिएँ भन्ने खालको त्यस्तो खालको इन्फर्मेसनको आधारमा मैले उत्तर दिने कुरा मिलेन। तर कुनै पनि विद्यालयले नियमित विद्यार्थी अथवा होइन, मैले सरलाई यसरी सोध्न खोजेको त्यो बाहिरको मैले कुरा गरेको होइन, एउटा प्रक्रियागत कुरा जस्तो मार्क्स छुट्यो भने के हुन्छ? मार्क्स त्यो प्र्याक्टिकल चाहिँ मार्क इन्ट्री भएर रिजल्ट निस्कन्छ हैन? हजुर। अब त्यो यदि चाहिँ पठाएर यहाँ नपाएको हो भने पनि फेरि पनि पठाउन सक्छ। त्यस्तो खालको रोकिनुपर्ने 1 वर्ष कोर्नुपर्ने आवश्यकता छैन। त्यसैले यस्ता विषयहरूमा चाहिँ यो क्लियर हिसाबले चाहिँ राष्ट्रिय परीक्षा बोर्डले विद्यार्थीहरूको फर्ममा विद्यार्थीहरूको अप्ठ्यारोको कुराको लागि हेरेर नतिजा प्रकाशन गर्ने गरेको छ। त्यस्तो खालको के भएको हो उहाँहरूले चाहिँ राष्ट्रिय परीक्षा बोर्डमा आएर चाहिँ सम्पर्क राख्नुहुन अथवा राष्ट्रिय परीक्षा बोर्डमा चाहिँ फोनद्वारा इमेलद्वारा सम्पर्क राख्नुहुन चाहिँ म अनुरोध गर्न चाहन्छु। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू। हजुर, हामीसँग एकजना विद्यार्थी जोडिनु भएको थियो। त्यसै गरी उच्च माध्यमिक शिक्षा परिषदका अध्यक्ष महासम शर्मा हुनुहुन्थ्यो र उहाँसँग हामीले कुराकानी गऱ्यौँ। विशेष गरी विद्यार्थीले जुन समस्या राख्नुभएको थियो पक्कै पनि उहाँले समाधान, उहाँको जिज्ञासा थियो, जिज्ञासाको जवाफ पाउनुभयो भन्ने हामीलाई लाग्छ। र हामीलाई केही समय अगाडि धरानबाट एकजना विद्यार्थीले फोन गर्नुभएको थियो। उहाँले आफ्नो नाम बताउनु भएको थिएन, मलाई याद छ त्यो विषय। र उहाँले प्र्याक्टिकल मार्क्स छुटेको र कलेजले चाहिँ मार्क्स पठाइदिएको हो तर आएन मार्कसिटमा भनिएर र 1 वर्ष अब कुर्नुपर्छ भनेर कलेजले भन्यो। अब मैले के गर्ने भनेर उहाँले अलिकति तनावमा रहेर कुराकानी गर्दै हुनुहुन्थ्यो। आज हामीले यो जवाफ यहाँलाई दिने प्रयास गरेका छौँ। आज यो सम्भव भयो। तपाईँले उच्च माध्यमिक शिक्षा परिषदमा तपाईँले सम्पर्क राखेर तपाईँको समाधान निस्किन्छ भन्ने कुरा उहाँले गरिसक्नु भएको छ र त्यस्ता छुटफुट छन् भने सच्याइन्छ भनेर उहाँले भनिसक्नु भएको छ। हामी तपाईँलाई यही आग्रह गर्छौँ, यदि तपाईँको यस्तो समस्या छ भने आएर यहाँले सच्याउन सक्नुहुनेछ। तपाईँको प्र्याक्टिकल मार्क्स छुटेको हो भनेदेखि र उहाँले यो समस्या राख्दै गर्दा धेरै विद्यार्थीहरूको पनि यस्तै किसिमको समस्या हुनसक्छ। त्यस कारणले तपाईँका लागि पनि यो एउटा समाधानको बाटो बन्न सक्यो होला भन्ने हामीले अपेक्षा गरेका छौँ। र हामीले जहिले पनि भन्ने गरेका छौँ कार्यक्रम कल 24 मा तपाईँले आफ्नो समस्या गुनासो राख्दै गर्दा तपाईँको निजी व्यक्तिगत त्यो समस्या हुनसक्छ तर धेरैको त्यस्तै प्रकारको समस्या हुनसक्छ जसले व्यक्त गरिरहन नसक्नु भएको हुनसक्छ। तर तपाईँले राख्दै गर्दा धेरैका लागि त्यो एउटा सहज बाटो पनि बन्न सक्छ। हामीले यो विषय कार्यक्रममा यहाँहरूबीच राख्यौँ। कार्यक्रममा तपाईँले यो लाइभ प्रसारण भएकै अवधिमा फोन गर्नुपर्छ भन्ने छैन। अन्य अवधिमा पनि यहाँहरूले फोन गरेर आफ्नो समस्या गुनासो राख्न सक्नुहुनेछ। हामी कार्यक्रमको करिब अन्तिममा आइसकेको छौँ। एकपटक यहाँलाई म नम्बर नोट गराउँछु र तपाईँले फोन गरेर आफ्ना समस्याहरू राख्नुहोस्। भोलिका कार्यक्रमहरूमा पनि हामी यसलाई समेट्नेछौँ। आफ्नो नाम नम्बर समस्या टिपाइराख्नु भयो भने हामी यहीँबाट पनि तपाईँलाई फोन गर्छौँ। हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 01 12 424। त्यस्तै गरी एनसिएल नम्बर 98011572 424 र भाइबर नम्बर 9884 011 037 मा कल गर्न सक्नुहुनेछ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य विषयहरू लिएर आउनेछौँ। तपाईँका फोन कलहरू पनि लिनेछौँ। अहिलेलाई भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।